दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सुदूरपश्चिम प्रदेशमा ओली पक्षीय सात सांसद निलम्बित। कोटेश्वरमा तीन नेताको डेढ घण्टा छलफल, गठबन्धन कमजोर पार्ने, षड्यन्त्र विरूद्ध सतर्क रहनुपर्ने निष्कर्ष। प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरूद्ध संविधानको प्रावधान विपरीत जाहेरी दर्ता, सशक्त प्रतिकार गर्ने काङ्ग्रेसको चेतावनी। प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरुद्ध किटानी जाहेरी प्रति काङ्ग्रेसको आपत्ति। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा ओली पक्षीय सात सांसद निलम्बित। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिन जारी व्हिप उल्लङ्घन गरेको आरोपमा नेकपा एमाले सुदूरपश्चिम संसदीय दलले सात प्रदेश सांसदलाई निलम्बन गरेको छ। सोमबार बसेको दलको बैठकले ओली 75 सांसदलाई निलम्बन गर्ने निर्णय गरेको हो। प्रदेश सांसदहरू पठान सिंह बोहरा, रत्नबहादुर थापा, लीलाधर भट्ट, बलदेव रेग्मी, माया तामाङ बोहरा, नेपालु चौधरी र ग्याल्बो सिंह बोहरालाई निलम्बन गरेको एमाले संसदीय दलकी प्रमुख सचेतक दुर्गा कुमारी कामीले बताइन्। उनीहरू मध्ये बोहरा र थापालाई 15 दिन, भट्ट र रेग्मीलाई 10 दिन र अन्य 4 जनालाई 7 दिन निलम्बन गर्ने निर्णय गरिएको सचेतक कामीको भनाइ छ। निलम्बनमा परेकाहरूले गत जेठ 25 गते मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिने निर्णयको विपक्षमा मतदान गरेका थिए। त्यसपछि उनीहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। कोटेश्वरमा तीन नेताको डेढ घण्टा छलफल, गठबन्धन कमजोर पार्ने, षड्यन्त्र विरूद्ध सतर्क रहनुपर्ने निष्कर्ष। विपक्षी दलका शीर्ष नेताहरू बीच प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध बनेको गठबन्धनलाई थप प्रभावकारी बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। संविधान, लोकतन्त्र, जनताको अधिकार र प्रेस स्वतन्त्रताको रक्षाका निम्ति गठबन्धन दृढ रहनुपर्ने भन्दै गठबन्धनलाई कमजोर पार्ने प्रयासहरू हुन सक्ने भएकाले त्यसतर्फ सचेत हुनुपर्नेमा नेताहरू सहमत भएको बुझिएको छ। सोमबार साँझ एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको निवास कोटेश्वरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीचको भेटवार्तामा गठबन्धनलाई कमजोर बनाउने प्रयास हुन सक्ने भन्दै त्यसबारेमा सतर्क हुने विषयमा छलफल भएको भेटमा सहभागी काङ्ग्रेस महामन्त्री समेत रहेका पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। महामन्त्री खड्काका अनुसार गठबन्धनलाई अझ दृढ बनाउँदै लैजाने तथा आपसमा शंका उपशंका उत्पन्न गराउने प्रयास हुन सक्ने भएकाले त्यसमा सतर्क हुनुपर्ने कुरामा नेताहरू केन्द्रित भएर समीक्षा गरेको थियो। त्यस्तै उनीहरूबीच संवैधानिक अङ्गहरूमा सत्ताको प्रभावका बारेमा समेत सचेत रहँदै खबरदारी गर्नुपर्ने विषयमा समेत छलफल भएको थियो। न्यायालयमाथि सत्ताको विभिन्न किसिमको प्रभाव हुने संकेतहरू देखिन सक्ने भएकाले त्यसमा खबरदारी गर्ने, न्यायालयको स्वतन्त्रता र संवैधानिक मर्यादा र अक्षुण्णता कायम राख्न आफ्नो तर्फबाट कर्तव्य पालना गर्ने लगायतका विषयमा छलफल भयो। महामन्त्री खड्काले नेताहरूको भेटवार्तापछि भने पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा कुराकानीहरू भएका थिए। पछिल्लो समय गठबन्धनका नेताहरू बीच निरन्तर भेटवार्ता हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक जेठ 7 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेता नेपाल सहितको गठबन्धनले प्रतिनिधि सभा पुनस्थापना र काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएको छ। उक्त रिटमा सर्वोच्चको संवैधानिक इजलासमा आगामी असार 9 गतेबाट निरन्तर बहस हुँदैछ। तर यो बीचमा प्रधानमन्त्री ओलीले गठबन्धनलाई भत्काउन अनेक प्रयासहरू गरिरहेका छन्। गत बिहिबार मात्रै सर्वोच्च अदालतले कर्णाली प्रदेशका 4 जना सांसदलाई एमालेको महाधिवेशन आयोजक कमिटीले गरेको कारवाहीलाई अस्वीकार गरेको थियो। साथै सोही आदेशले नेता नेपाल सहितलाई गरेको कारवाही समेत निष्क्रिय भएको अवस्थामा नेता नेपाल गठबन्धन छाडेर ओलीतिर जान्छन् कि भन्ने त्रास काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई परेको छ। तर त्यसबारेमा कुनै कुराकानी नभएको नेता खड्काले दावी गरे। त्यसरी पार्टिकुलर विषयमा होइन समग्र विषयमा विश्लेषण भयो। खड्काले भने त्यो त फेरि उहाँहरूको आन्तरिक कुरा भयो। छलफलमा नेताहरूले निर्वाचन आयोगले जसपा विवादमा आइतबार गरेको निर्णय सरकारको प्रभावमा गरेको हुन सक्ने आशंका समेत गरेका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरूद्ध संविधानको प्रावधान विपरीत जाहेरी दर्ता, सशक्त प्रतिकार गर्ने काङ्ग्रेसको चेतावनी। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरूद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा किटानी जाहेरी दर्ता भएको छ। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा
कार्यक्रममाथि छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम तोकेर दिएको अभिव्यक्तिलाई लिएर युवा संघ मकवानपुरले सोमबार प्रहरीमा हत्या दुरुस्तान सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता गराएको हो। नीति तथा कार्यक्रमका बारेमा गत जेठ 28 गते शुक्रबार बसेको प्रदेशसभा बैठकमा वैद्यले प्रधानमन्त्री ओली विरूद्ध नाथुराम गोडसे बन्छु भन्ने अभिव्यक्ति दिएका थिए। उनको सोही अभिव्यक्ति विरूद्ध प्रहरीले किटानी जाहेरी दर्ता गरेको हो। नेपालको संविधान अनुसार संसदभित्र दिएको कुनै पनि अभिव्यक्ति उपर कुनै पनि निकायमा उजुरी लाग्दैन, तर उक्त व्यवस्थालाई संविधानको धारा 17(1) र (2)ले काट्ने भन्दै युवा संघ मकवानपुरले प्रहरी समक्ष किटानी जाहेरी दर्ता गराएको हो। नेपालको संविधानको धारा 187 प्रदेशसभामा पूर्ण वक स्वतन्त्रता रहने र प्रदेशसभामा व्यक्त गरेको कुनै कुरा वा दिएको मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा अदालतमा कारवाही नचलाउने उल्लेख छ भने संविधानको धारा 17(1) खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वतन्त्रतामा वा संघीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मुनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको नमानिने उल्लेख छ। त्यस्तै संविधानको धारा 17(2) भने खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, संघीय एकाइ बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको नमानिने व्यवस्था छ। युवा संघ मकवानपुरले वैद्यले प्रधानमन्त्रीको हत्या गर्ने धम्की दिएको भन्दै फौजदारी अपराध संहिताको धारा 35(1)(2) र धारा 177(1) अनुसार किटानी जाहेरी दर्ता गरेको छ। फौजदारी अपराध संहिताको धारा 35(1)(2) र 177(1)लाई आकर्षित भएको र सोही अनुसार किटानी जाहेरी दर्ता गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताए। किटानी जाहेरीमा उल्लेख भए अनुसार संविधानको धारा 187(1) धारा 17(1) र 2)ले काटेको भनी किटानी जाहेरीमा उल्लेख भएकाले हामीले दर्ता गरेका हौ उनले भने। सांसद वैद्य विरुद्ध किटानी दर्ता भए लगत्तै कानूनी परामर्शका लागि उक्त उजुरी सरकारी वकिलको कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक जयेश्वर रिमालले बताएका छन्। संविधान र कानूनको व्याख्या गर्ने निकाय सर्वोच्च अदालत हो। हामीले कानूनी हिसाबले काम गर्ने भएकाले किटानी जाहेरी दर्ता गरी सरकारी वकिलको कार्यालयमा पठाएका छौ। उनले भने त्यहाँबाट आएको राय सुझाव अनुसार हामी कानूनी प्रक्रिया अगाडि बढाउँछौ। सांसद वैद्यले आफूले बोलेको उक्त अभिव्यक्ति प्रति आत्मआलोचना गर्दै गत शनिबार बसेको प्रदेशसभा बैठकमा रोस्टमबाटै माफी समेत मागिसकेका छन्। प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठले सांसद वैद्यले आफ्नो अभिव्यक्ति प्रति आत्मआलोचना गरेको र माफी पनि मागेकाले संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउन निर्देशन दिइसकेका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ, वैद्य विरुद्ध गरिएको किटानी जाहेरी प्रति काङ्ग्रेसको आपत्ति। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले वैद्य विरुद्ध दर्ता भएको हत्या दुरुस्तान सम्बन्धी किटानी जाहेरी प्रति आपत्ति जनाएको छ। सोमबार नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्र बहादुर बानियाले विज्ञप्ति जारी गर्दै प्रदेशसभा सदस्य वैद्य विरुद्ध हत्या दुरुस्तान सम्बन्धी जाहेरी दर्ता भएको प्रति आफ्नो पार्टीको ध्यान आकर्षण भएको जनाएका हुन्। विज्ञप्तिमा प्रदेशसभा सदस्य वैद्यले आफूले दिएको उक्त अभिव्यक्ति प्रति आत्मआलोचना गरी माफी समेत मागेको र अभिव्यक्ति फिर्ता लिइसकेकाले किटानी जाहेरी दर्ता भएको प्रति ध्यान आकर्षण भएको उल्लेख छ। प्रहरी समक्ष दर्ता भएको उक्त किटानी जाहेरी संविधान विपरीत भएकाले आपत्ति प्रकट गर्दै उनले त्यसको सशक्त प्रतिकार गर्ने जनाएका छन्। वैद्य बागमती प्रदेश काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 कबाट निर्वाचित सांसद हुन्।